Hi everyone, this is Sanjay. आजको भिडियोमा चाहिँ तपाईँहरू धेरैजनाले कमेन्टहरू गर्नुभएको छ, धेरै कमेन्टहरू पाएको छु मैले. सो त्यो कमेन्टहरूको एन्सर गर्दैछु म. मैले यहाँनिर 10 क्वेसनहरू बनाएर राखेको छु कमेन्ट गर्नुभएकोमा. जस्तै त्यो क्वेसनहरू कस्तो भन्दाखेरि युनिभर्सिटी फिर्ती पे गर्न चाहिन्छ छैन, डिपेन्डेन्टमा आउँदाखेरि कलेज चाहिँ कुन कलेज गुड छ म्यानेजमेन्टको लागि, सिडनीमा रेन्ट र जब क्राइसिस एकदमै धेरै, रेन्ट र जब क्राइसिस यो चाहिँ एकदमै धेरै ध्यान दिएर सुन्नु होला, यो एकदमै इम्पोर्टेन्ट छ अहिलेको सिचुएसनमा. त्यो भिक्टोरिया युनिभर्सिटी टोरेन्स युनिभर्सिटी अनि त्यसपछि कलेज अफ युनिभर्सिटी मास्टरको लागि कुन बेस्ट हुन्छ, त्यसपछि ग्रेजुएसन इन कमर्स अनि मास्टर इन आर्ट्स अस्ट्रेलियामा मिल्छ हुँदैन, होइन, अस्ट्रेलियामा कोर्स चेन्ज गर्न पोसिबल छ कि छैन, अनि ब्याचलर इन अकाउन्ट भन्नुभएको छ, त्यस्तै अस्ट्रेलिया दादाको लोन पे गर्न चाहिन्छ छैन, होइन. सो धेरैवटा कमेन्टहरू थियो, त्यो मध्येबाट मैले फिल्टर गरेर कतिजना कमेन्टहरू सेम पनि छ. सो 10 क्वेसन बनाएको छु. सो यो क्वेसनको एन्सर चाहिँ म आजको भिडियोमा हजुरलाई दिनेछु. तपाईँहरू अस्ट्रेलिया ट्राई गर्दै हुनुहुन्छ या अस्ट्रेलिया भर्खर आउनुभएको छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ. सो भिडियो अनुसार हेर्नु होला. अनि त्यसपछि तपाईँहरूलाई चाहिँ अरू अरू क्वेसनहरू छ या त्यस्तो छ भनेदेखि मैले भिडियोहरू मेरो फेसबुक पेज छ सञ्जय जोइ गरेर, त्यहाँ पनि तपाईँहरू मलाई फलो गर्न सक्नुहुन्छ. त्यस्तै इन्स्टाग्राममा पनि सञ्जय खड्का गरेर छ, त्यहाँ पनि तपाईँहरूले मलाई फलो गरेर क्वेसनहरू सोध्न सक्नुहुन्छ, म भ्याएको बेलामा तपाईँलाई रिप्लाई गरिदिनेछु. सो इन्स्टाग्रामको लिङ्क, फेसबुक पेजको लिङ्कहरू चाहिँ मैले त्यही तपाईँले त्यो प्रोफाइलमा पनि भेट्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले गर्नुहोला. सो यो क्वेसनहरूको एन्सर चाहिँ म यो भिडियोमा दिन्छु, तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ. मेरो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गरिदिनु होला. लेट्स स्टार्ट द भिडियो. फर्स्ट क्वेसन आएको छ. सुरुमा चाहिँ कमेन्टमा गरेको क्वेसनहरूलाई, कमेन्ट गर्नुभएकोहरूलाई चाहिँ मैले एकैचोटि एन्सर दिन्छु एउटा भिडियोमा भन्ने भिडियो बनाएको. सो फर्स्टमा एकजना छ, क्यान स्टुडेन्ट पे युनिभर्सिटी फी पे कम्स इन कम्स विथ डिपेन्डेन्ट, होइन. सो डिपेन्डेन्टमा आउनुभयो भने चाहिँ कलेज फी पे गर्न सकिन्छ सकिँदैन भनेर सुन्नुभएको थियो, होइन. यसको चाहिँ कस्तो छ भन्दाखेरि कलेज फी होइन युनिभर्सिटी फी तपाईँको डिपेन्डेन्टमा आउनुभएको छ भने चाहिँ युनिभर्सिटी फी पे गर्न तपाईँले सक्नुहुन्छ, सक्नुहुन्छ मात्र होइन, मजाले सक्नुहुन्छ, होइन. त्यसपछि तपाईँले अरू पैसा सेभ गर्न पनि सक्नुहुन्छ, किनकि तपाईँ युनिभर्सिटीमा आउनुभयो भने तपाईँको फी 6 महिनामा चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि तपाईँको नर्मल्ली 12,000 to 15,000 जस्तो फी हुन्छ. 15,000 भनेको अलिक धेरै नै हाई हो, त्यत्रो हुँदैन होला. हजुरको 10 to 14 बिचमा राख्नुहोस्, होइन, त्यो बिचमा तपाईँको कलेज फी हुन्छ भने तपाईँको डिपेन्डेन्टमा आउनेले चाहिँ 5,000 चाहिँ मजाले कमाउन सक्छ मन्थली भने 30,000 रुपियाँ कमाउँछ भनेदेखि तपाईँलाई त्यसबाट चाहिँ तपाईँले 13 या 12 या 11,000 युनिभर्सिटी फी दिनु तपाईँलाई गाह्रो हुँदैन. डिपेन्डेन्टमा आउनुभएको छ भनेदेखि तपाईँले युनिभर्सिटी फी दिन मजाले सक्नुहुन्छ र धेरै पैसा बचाउन पनि सक्नुहुन्छ, किनकि तपाईँ आफूले पनि कमाउनुहुन्छ, परिवार जानुहुन्न, एउटा तपाईँले नर्मली 40 hours जस्तो काम त तपाईँले गर्न सक्नुहुन्छ, होइन. सो डिपेन्डेन्टमा आउनुहुन्छ भने चाहिँ तपाईँले युनिभर्सिटी फी दिन मजाले सक्नुहुन्छ, है त. अर्को चाहिँ के भन्नुभएको छ भन्दाखेरि म्यानेजमेन्टमा चाहिँ विच कलेज इज गुड फर म्यानेजमेन्ट अनि कुन सब्जेक्ट लिँदाखेरि बेस्ट भन्नुभएको छ, होइन. म्यानेजमेन्टले तपाईँ ब्याचलरमा हुनुहुन्छ भनेदेखि चाहिँ म्यानेजमेन्टको लागि आउनुहुन्छ. कलेज राम्रो भन्दा त कलेज त अब आफूले हेर्ने हो, अब केओआईहरू छ, एक्सेलहरू छ, त्यसपछि अरू पनि धेरै कलेजहरू, त्यो कलेजहरू चाहिँ आफूले हेर्ने, आफ्नो सब्जेक्ट वाइज हेर्ने, त्यो गरेर हेर्ने हो अनि कलेजहरूको फीहरू स्ट्रक्चर आफूले कम्पेयर गरेर हेर्ने हो. सो म ब्याचलरको लागि कलेजहरू कुन बेस्ट हुन्छ भनेर म एउटा भिडियो बनाउँछु भनेर सोचिरहेको छु. सो यो भिडियोमा चाहिँ मैले के भन्यो भन्दाखेरि ब्याचलर गर्न आउँदाखेरि चाहिँ तपाईँ के हेर्नुहोस् भनेदेखि अबको फ्युचर पर्सपेक्टिभ हेर्नुहोस्, किनकि फ्युचरमा जब के छ भन्दा तपाईँको आइटी पढ्न आउनेहरूलाई चाहिँ ब्याचलर गरेर आयो भने हजुरलाई 4 years टिआर हुन्छ, होइन. त्यो 4 years टिआरमा तपाईँले काम पढाइसकेपछि 4 years टिआर पाउनुभयो भने तपाईँलाई त्यो रिलेटेड फिल्ड तपाईँले 4 years त भेट्नुहुन्छ नि त, 4 years भनेको धेरै लङ टाइम हो. सो त्यही भएर नि पिआरको लागि पनि सजिलो हुन्छ. सो अब आउँदाखेरि चाहिँ इन्स्टेड अफ अकाउन्टिङ आइटीहरूमा चाहिँ अलिकति फोकस गरेर आउनुभयो भने द्याट वुड बी गुड, होइन. सो सब्जेक्टहरू हेर्दाखेरि चाहिँ अब इकोनोमिक्स या बिजनेस भनेर सोध्नु भएको थियो, इकोनोमिक्स या बिजनेसमा नआउनुहोस्, किनकि त्यो पहिला हेर्नुहोस् टिआर कति वर्ष पाउँछ, त्यसपछिको फ्युचरको लागि पिआर पनि त हेर्नुहुन्छ होला नि त तपाईँले, होइन. त्यो हेर्दाखेरि चाहिँ पिआर रिलेटेड सब्जेक्ट हेरेर आउनुहोस् र अहिले चाहिँ आइटीको लागि चाहिँ अब आउनेहरूलाई 4 वर्ष चाहिँ टिआर दिने भनेको छ, पहिला 2 वर्ष मात्रै थियो. सो आइटीको लागि आउँदा बेस्ट हुन्छ, है त. अर्को भनेको चाहिँ सिडनी रेन्ट एन्ड जब क्राइसिस छ, यो चाहिँ एकदमै धेरै छ है अहिलेको केसमा, जब क्राइसिस एन्ड सिडनी रेन्ट, होइन. तपाईँको मेरो भर्खरको एउटा भर्खर इन्सिडेन्ट छ है, त्यो म हजुरलाई सेयर गर्छु. मसँग बस्ने भाइ छ एकजना, मैले भाइ राखेको छु, मसँग भाइ बस्छ. सो म र भाइ बस्छौँ अनि उसको भाइको चाहिँ रिलेटिभ पर्ने एकजना भाइ आउँदैछ. सो उसको लागि रुम खोज्दै थियौँ हामीले, होइन, रुम खोज्दैथ्यौँ भनेदेखि हामीले रुम खोज्न चाहिँ त्यस्तो कस्तो लाग्यो भन्दाखेरि हामीलाई 15 days जस्तो लाग्यो रुम भेटाउनलाई, तर भेट्न चाहिँ भेट्यौँ, है त. सो यहाँनिर हाम्रो अहिले लिङ्कहरू पनि थियो होला, होइन, साथीहरू पनि चिनेको थियौँ, त्यो थ्रुबाट खोज्दाखेरि पनि हामीलाई 15 दिन चाहिँ रुम खोज्न लाग्यो, त्यो भाइको लागि रुम खोजिदिनको लागि 15 दिन लाग्यो. भनेपछि अलिकति रुम सर्टेज चाहिँ छ, पहिलाभन्दा चाहिँ रुम सर्टेज छ,
पाउँदिन पाउने चाहिँ हैन त्यही भए तपाई आउनु भन्दा अगाडि तपाईको यहाँ कोही असल त कोही न कोही एकजना हुन्छ यहाँ चिनेको दुई तीन जना मान्छे हुन्छ उनीहरुलाई भन्नुस् र उनीहरुलाई रुम खोज्न लाइदिनुस् तर अर्को कुरा मेन प्रब्लम के हुन्छ भन्दाखेरि उनीहरुलाई भनिन्छ रुम खोज्दिनु भनेर हैन तर यहाँ नेर रुम खोज्न कति गाह्रो छ र उनीहरुको शेड्युल कति गाह्रो छ भन्ने कुरा चाहिँ हामीले बुझ्दिनम के नेपाल भन्दाखेरि तर यहाँ नेर एकदमै गाह्रो छ रुम खोज्नलाई टाइम निकालेर रुम खोज्न धेरै गाह्रो छ आफुलाई त्यो यहाँ भएको मान्छेलाई है त अनि अर्को भनेको चाहिँ तपाईले रुम खोज्न आउँदाखेरि के भन्नु पर्छ भन्दै रुम मलाई हेर्दै म तँलाई नेपालबाट पैसा पठाइदिन्छु या रुमको रेन्ट कति हो त्यो अनुसारले पैसा चाहिँ म पहिल्यै पठाइदिन्छु भनेर भन्नु साथीहरूलाई है त या म आउँदाखेरि ल्याइदिन्छु भनेर भन्नु त्यति चाहिँ तपाईँले भन्नुपर्छ होइन भने चाहिँ तपाईँलाई कि त तपाईँको आफ्नै आफन्त हुनुहुन्छ नि त परेन होइन नत्र भने साथीको लागि भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ रुम रेन्टको कुराहरू पनि पहिलादेखि नै गर्नु त्यो दिन्छु भनेर पहिलादेखि नै भन्नु त्यो भन्यो भने मात्रै मान्छे अलिकति ऊ भएर खोजिदिन्छ नत्र भने रुम रेन्ट अहिले गाह्रो छ सिनियर मात्र होइन सबैतिर गाह्रो छ अहिले अनि त्यसपछि आइसकेपछि जबको कुरा आइसकेपछि जबको कुरा तपाईँमा पनि भर पर्छ है सिडनीमा आएर पछि चाहिँ तपाईँले 15 दिन 20 दिन या एक महिना भित्रमा जब चाहिँ पाउनुहुन्छ एक महिना म्याक्सिमम् एक महिनामा तपाईँले जब पाउनुहुन्छ तर तपाईँ आफू लागु धेरै लागु पर्नुहुन्छ जस्तै अब कति धेरै रेस्टुरेन्टहरू छ त्यसपछि कति धेरै ग्रोसरी स्टोरहरू छ त्यसपछि धेरै छ नि त यहाँनिर सो तपाईँहरू त्यहाँ गएर सिभी लगाएर दिने त्यस्तै अनलाइनमा खोजेर अप्लाई गर्ने गर्नुभयो भनेदेखि जब पाउँछ एक महिना जस्तो चाहिँ लाग्छ होइन तर जब नपाउने होइन जब चाहिँ पाउँछ है त सो यो विषयमा मैले एउटा भिडियो अलरेडी बनाइ पनि सकेको छु फेरि पनि म एक दुईवटा भिडियोहरू हाल्छु तपाईँहरू कनेक्टेड राख्दै राख्नु होला होइन मेरो च्यानल सब्सक्राइब गर्दै गर्नु होला भिडियोहरू हेर्दै गर्नु होला त्यसपछि अर्को छ टोरेन्स अर भिक्टोरिया युनिभर्सिटी भन्ने सोध्नु भएको छ होइन सो भिक्टोरिया युनिभर्सिटी चाहिँ कस्तो छ भन्दाखेरि अलिकति त्यहाँनिर चाहिँ तपाईँको फी चाहिँ अलिक कम छ होइन सो तपाईँहरूले फी एफोर्डेबल खालको युनिभर्सिटी हेर्दैहुन्छ भने चाहिँ भिक्टोरिया बेस्ट हुन्छ है त त्यसपछि अर्को छ अर्को के सुन्नु भएको छ भन्दाखेरि ग्रेजुएसन इन कमर्स एन्ड मास्टर चाहिँ आर्टमा गर्न पाइन्छ अस्ट्रेलियामा भन्नुभएको छ होइन तपाईँ कमर्स फिल्डमा ग्रेजुएसन हुनुभएको छ भन्दै मास्टर आर्टमा गर्न त पाउँछ होइन तर तपाईँले सब्जेक्टहरू चाहिँ हेर्नु होला कतिवटा युनिभर्सिटी या कलेजहरूले नदिन सक्छ तर सर्टेन युनिभर्सिटी कलेजहरूमा पाउँछ पाउनु चाहिँ किनकि मैले हेरेको थिएँ पाउँदो रहेछ पाउनु चाहिँ तर सर्टेनमा नपाउन सक्छ पाउनु चाहिँ पाउँछ तपाईँले सर्च गरेर हेर्नुभयो भनेदेखि कलेजको लिस्ट युनिभर्सिटीको लिस्टहरू तपाईँले पाउन सक्नुहुन्छ त्यस्तै बिआइटी कलेज अनि युनिभर्सिटी भन्नुभएको छ होइन कलेज अनि युनिभर्सिटी युनिभर्सिटी अर कलेज भन्ने मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु तपाईँ त्यो भिडियो हेर्नु होला युनिभर्सिटी अर कलेज भन्ने मैले भिडियो बनाएको छु भिडियो त्यसमा गएर हेर्नु होला त्यहाँ मैले मजाले एक्सप्लेन गराएको छु किन युनिभर्सिटी जाने किन कलेज जाने अनि त्यहाँनिर मैले दुईवटा कन्डिसन गरेर भनेको छु सो तपाईँ कुन कन्डिसनमा पढ्नुहुन्छ त्यो गर्नु होला युनिभर्सिटी त्यो मैले भनेको हेरेर युनिभर्सिटी बेस्ट लाग्यो भने युनिभर्सिटी जानु कलेज बेस्ट लाग्यो भने कलेज बेस्ट जानु है त तपाईँको क्राइटेरिया अनुसार हुन्छ त्यो मैले अलरेडी भिडियो बनाइसकेको छु अर्को छ अस्ट्रेलिया कोर्स चेन्ज पोसिबल अर नट होइन कोर्स चेन्ज भनेको अब तपाईँ जस्तै ब्याचलरमा आउनुभयो ब्याचलरमा तपाईँ अब एउटा कोर्सको लागि आउनुभएको थियो अब तपाईँ ब्याचलरमै आएर अर्को कुनै कोर्स ब्याचलरकै कोर्स गर्न चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ मिल्छ होइन तर अब तपाईँ ब्याचलरमा आउनुभयो तर तपाईँ डिप्लोमा जान खोज्नुहुन्छ भनेदेखि चाहिँ अलिकति गाह्रो हुन्छ है त तपाईँको भिजामा प्रब्लम हुनसक्छ त्यो भयो भने चाहिँ भिजामा अलिकति प्रब्लम हुनसक्छ तर कोर्स चेन्ज गर्ने नमिल्ने भन्ने चाहिँ छैन अनि त्यस्तै अब तपाईँको मैले एउटा मेरो इक्जाम्पल पनि दिएको थिएँ म आफैले कलेज चेन्ज गरेको हो मास्टर आउँदाखेरि सो त्यतिखेर भर्खर हो नि त मैले अस्ति भर्खर भिजा आएको किनकि मैले कलेज चेन्ज गरेँ तर मेरो भिजा चाहिँ अगाडि नै सक्यो अनि मैले एप्लाई गरेँ अप्लाई गर्दाखेरि मेरो सिओईसम्मको भिजा आएको छ अझै 2 महिना पछाडि गरेर भिजा आयो होइन भनेपछि मिल्छ भिजा पनि मजाले आउँछ त्यसले इस्यु चाहिँ गर्दैन तर सेम लेभल हुनु पऱ्यो है त त्यसपछि अर्को भनेको छ ब्याचलर इन अकाउन्टिङ हाउ इज इट इन करेन्ट सिचुएसन अरे करेन्ट सिचुएसनमा चाहिँ अकाउन्टिङको लागि ब्याचलर इन अकाउन्टिङ गर्न आउँदाखेरि कस्तो छ यसमा चाहिँ तपाईँमा भर पर्छ यदि तपाईँ अकाउन्टिङमा एकदमै धेरै इन्ट्रेस्टेड हो तपाईँलाई अकाउन्टिङमै केही गर्नु छ होइन भनेदेखि चाहिँ आउनुहोस् ब्याचलर इन अकाउन्टिङ होइन भने चाहिँ अब अकाउन्टिङभन्दा आइटीतिर आउनु होइन किनकि के कस्तो भयो भन्दाखेरि अब चाहिँ हुन त अब ब्याचलर 4 वर्षको हुन्छ 4 वर्षपछि के रुल चेन्ज हुन्छ थाहा नै हुँदैन होइन सो तपाईँको इन्ट्रेस्टको कुरा हो तपाईँलाई अकाउन्टिङमै पढ्न धेरै मन छ नि आउनुहोस् ब्याचलर पढ्नु आयो चाहिँ 2 वर्षको टिआर हुन्छ तर यदि तपाईँ आइटीमा आउनुभयो भनेदेखि ब्याचलर पछि अहिलेको केसमा चाहिँ 4 वर्षसम्मको पिआर हुन्छ सो तपाईँले ग्रेजुएसन गर्नुजेलसम्म 4 वर्ष आएर ब्याचलर पढ्नुजेलसम्म चेन्ज पनि हुनसक्छ तर आउँदाखेरि चाहिँ यदि तपाईँलाई अकाउन्टिङ धेरै नै मन परिरहेछ अकाउन्टिङकै फिल्ड देख्नुहुन्छ भने चाहिँ आउनुहोस् होइन सो अर्को लास्ट क्वेसन चाहिँ त अस्ट्रेलिया दादाको लोन पे गर्न सकिन्छ कि सक्दैन यो त मैले पहिला नै एउटा कुन चाहिँ भिडियोमा एड्रेस गरिसकेको छु यो कुरा होइन त्यही भएर म फेरि भन्छु सरी मैले यो पहिलाको भिडियो बनाउँदा नि मलाई रुगाखोकी लागिरहेको थियो अहिले पनि लागिरहेको छ यो सिन्नीको वेदर चेन्ज भएर सबै मैले काम गर्ने ठाउँमा पनि सबैलाई लागिरहेको छ होइन कलेजमा पनि धेरैजना लागेको छ अहिले एकदमै धेरै सिन्नी यो वेदर चेन्ज भएर होला सायद सबैलाई रुगाखोकी लागिरहेको छ सो अस्ट्रेलिया जाँदाको लोन पे गर्न सकिन्छ कि सकिँदैन भन्ने क्वेसन छ होइन यो चाहिँ एकदमै सिरियस क्वेसन पनि हो नि त होइन किनकि फाइनेन्सियल भनेको कुरा एकदमै सिरियस हो सो सुरुमा के छ भन्दाखेरि अस्ट्रेलियामा तपाईँ यदि एक्लै आउनुभएको छ भनेदेखि लोन तिर्नको लागि नसक्ने होइन सक्छ तर टाइम लाग्छ क्या
टाइम चाहिँ लाग्छ अब तपाईँले पढिसक्नुजेलसम्म दुई वर्षसम्म लोन तिर्न सक्नुहुन्छ होइन अब तपाईँले मजाले यहाँ काम पाउनुभयो मजाले काम गर्नुहुन्छ तपाईँ मेहनती खालको हुन्छ भने तपाईँले एक वर्ष नै सक्नुहुन्छ छ महिनामा पनि सक्नुहुन्छ लोन तिर्न नसक्ने जस्तो तपाईँको लोन चाहिँ अब कति छ भने डिपेन्ड गर्छ जस्तै अब आउनुलाई तपाईँले 20 लाख लोन दिनुभएको छ 20 लाख खर्च भएको छ तपाईँको भने अब त्यो तपाईँले चाहिँ यहाँ आएर ल तपाईँले मजाले काम पाउनुभयो मजाले काम गर्नुभयो भनेदेखि चाहिँ तपाईँले 7-8 महिना या 1 वर्षभित्रमा पनि तपाईँले त्यो लोन तिर्न सक्नुहुन्छ त्यति पैसा तपाईँले घर पठाउन सक्नुहुन्छ तर तपाईँले काम कस्तो पाउनुहुन्छ त्यसपछि तपाईँ मेहनती कति गर्नुहुन्छ काम गर्न सक्नुहुन्छ सक्नुहुन्न तपाईँको हेल्थले कतिको तपाईँलाई सपोर्ट गर्छ सो त्यो डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यो डिपेन्ड हुन्छ नसक्ने होइन सकिन्छ तर टाइम लाग्छ है त सो आई होप तपाईँहरूको धेरैजनाको यो क्वेसन एन्सर चाहिँ यो चाहिँ मैले तपाईँहरूलाई लागेको त्यो कुराहरू थियो त्यो चाहिँ मैले एन्सर गर्दै होला सो म अरू पनि यस्तो भिडियोहरू राखि नै रहनेछु त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि त्यसपछि भिडियो लाइक गर्नुहोला भिडियो मन पऱ्यो भने तपाईँहरूको कोही साथीहरू छ भने तिनीहरूलाई सेयर गर्नुहोला अनि हाम्रो फेसबुक ग्रुप पनि छ फेसबुक पेज छ सञ्जय जोइन गरेर त्यहाँ पनि तपाईँ जोइन हुन सक्नुहुन्छ त्यहाँ पनि मलाई क्वेसन गर्न सक्नुहुन्छ त्यस्तै इन्स्टाग्राममा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ है त सी विन अनदर भिडियो